माइतीबाट लिन आउँदा खुसी भइन्थ्यो, पिजडाको चरी फुत्केसरी भइन्थ्यो। विवि अनुरागीको संगीत र पवित्रा रसाइलीको स्वरमा यो गीतले भनेझै तीज पर्व वर्षभरि सासू ससुरा पति नन्द आमाजुका खटनमा गर्नुपर्ने कामका बोझहरूलाई थपक्कै बिसाएर स्वतन्त्र भई माइती जान पाइने अवस्थालाई सम्झाएको छ। यसरी माइती गएपछि आफ्ना साथी संगिनीहरूसँग रमाइलो गर्ने त छदैछ, आफूलाई खुसी एवं स्वतन्त्र भएको महसुस गर्दछन्। आफूलाई घरमा गरिएको अन्यायपूर्ण व्यवहार को यथार्थ चित्रण गीत मार्फत प्रस्तुत गर्ने तीज को सुंदर पक्ष पनि हो। यसरी गीत गाएर मनाउने गरिन्थ्यो पहिले तीज। नेपालमा अहिले महिला मैत्री धेरै कानूनहरू बनेका छन्, तर त्यसको कतिपय उपयोग भने प्रभावकारी रूपमा हुन सकेको छैन। अहिलेको नेपाली समाजमा आएर तीज पर्व का एउटा पीड़ा को आवाज उठाउने दिन का रूप में मात्र रहेन, यसमा धार्मिक, सांस्कृतिक, सामाजिक र व्यापारिक पक्ष पनि जोडिएका छन्। शिव र पार्वती को विवाह भएको दिन भाद्र शुक्ल तृतीया को दिन थियो। सोही तिथिलाई हिन्दू नारीले तीज का रूप में मनाउने गरेको पाइन्छ।